हाई हेलो वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईँहरूलाई 5 को गराउँदैछु, जुन चाहिँ 5 को क्वेसन नम्बर 5 मा ए मा यस्तो खालको क्वेसन छ भने बी मा यस्तो खालको क्वेसन छ। चिन्ता नगर्नु होला, म तपाईँलाई आजको भिडियोमा सबै एक्सप्लेनेसन गरिदिन्छु। र यो क्वेसन हाम्रो चाहिँ 2078 को क्वेसन सल्युसन रहेको छ, जुन चाहिँ CSIT को रहेको छ र यो चाहिँ डिजिटल लजिक हो रहेछ, सब्जेक्टको नाम रहेछ। र यदि तपाईँलाई क्वेसन कलेक्सन चाहिएमा मेरो वेबसाइटमा अलरेडी तपाईँलाई एभाइलेबल गरिदिएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र यदि तपाईँलाई 2074 देखि 78 को क्वेसन कलेक्सनको सोल्युसन चाहिएमा, ह्यान्ड रिटन सोल्युसन चाहिएमा मलाई पर्सनली इनबक्स गर्नुहोला, म तपाईँलाई प्रोभाइड गराइदिन्छु। सो अब यो क्वेसन नम्बर 5 मा के भनेको छ, एउटा ए नम्बरमा यो छ भने अर्को बी नम्बरमा यो छ। र हाम्रो चाहिँ यो चाहिँ च्याप्टर 1 बाट नै रहेको छ, जुन चाहिँ तपाईँको बाइनरी नम्बर अथवा नम्बर सिस्टम भन्ने च्याप्टरबाट रहेको छ। तपाईँको 100% 5 मार्क्स चाहिँ स्योर नै आउँछ, 5 मार्क्सभन्दा बढी नै आउन सक्छ। न्युमेरिकल चाहिँ तपाईँको 5 मार्क्सको ग्यारेन्टी हो। सो यो भिडियोहरू चाहिँ जति पनि प्रोभाइड गराइदिएको छु नि, यो बाइनरी अथवा नम्बर सिस्टम भन्ने च्याप्टरबाट तपाईँले चाहिँ अन्तिमसम्म मेरो प्लेलिस्टको सबै भिडियोहरू हेरेर जानु होला। र यो क्वेसनमा भन्न खोजेको चाहिँ के हो, हाम्रो 2078 मा क्वेसन सोधिएको छ, जुन चाहिँ क्वेसन नम्बर 5 मा रहेको छ। मैले 4 नम्बरमा 4 को क्वेसन गराइनँ, किन भन्दाखेरि त्यसमा थ्योरी पार्ट मात्र रहेछ भनेर मेरो नोटमा हेर्नु होला। यो 78 को क्वेसन सल्युसनको ह्यान्ड रिटन नोटमा हेर्नु होला, त्यसमा तपाईँहरूले भेटाउन सक्नुहुन्छ। र म तपाईँलाई क्वेसन नम्बर 5 को आज गराउँदैछु। सो अब 5 मा ए नम्बरमा कम्प्लिमेन्ट 1s कम्प्लिमेन्ट निकाल सबट्र्याक्सन भनेर लेखेको छ। के रहेको छ म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु। त्यसपछि तपाईँलाई यो डेसिमललाई बाइनरीमा कन्भर्ट गर भनेर सोधेको छ, कसरी रहेछ म तपाईँलाई चिन्ता नगर्नु होला, तपाईँलाई सबै एक्सप्लेनेसन गर्ने काम मेरो हो। तपाईँहरूको काम चाहिँ अन्तिमसम्म हेर्ने मात्र हो। ल अब यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो अब विदाउट एनी डिले अब हामी चाहिँ क्वेसन नम्बर 5 को ए तर्फ लागौँ। यो क्वेसनमा भन्न खोजेको चाहिँ के हो, कुराकानी के रहेछ, म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता नगर्नु होला। सो अब लेट्स सी त, अब कुनै ढिला नगरिकन अब चाहिँ सोल्युसन स्टार्ट गरौँ। ल अब यहाँ चाहिँ के भनेको छ भन्दाखेरि हामीलाई चाहिँ 1s कम्प्लिमेन्ट परफर्म गर्न भनेको छ, जुन चाहिँ तपाईँको सबट्र्याक्सन अफ यो दुईवटा दिएको छ, यहाँ माइनस है त। सपोज तपाईँले यसलाई एक्स लेट गर्न सक्नुहुन्छ अथवा यसलाई वाइ लेट गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ एक्स माइनस वाइ दिएको छ, एक्सको ठाउँमा यो दिएको छ, वाइको ठाउँमा यो दिएको छ, र हामीलाई 1s कम्प्लिमेन्ट अपरेसन पर्फर्म गर भनेर सोधिएको छ। अब कसरी गर्ने त, तपाईँलाई अलरेडी 1s कम्प्लिमेन्टको भिडियोहरू चाहिँ हेरिसक्नु होला मलाई जहाँसम्म लाग्छ। मेरो यदि तपाईँले हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। ल अब कुनै ढिला नगरिकन अब यसको काम गरौँ त। मैले लेट गरेको छु है त, लेट भनेर यिनीहरू चाहिँ सपोज गरिदिइहालेको छु, गरिदिइहालौँ न, के जान्छ र लेट गर्दैमा है त। सो 1 0 0 1 0 1 यो वाइको भयो, यो एक्सको भयो हो। ल अब हामीले फर्स्टमा के गर्छौँ भन्दाखेरि 1s कम्प्लिमेन्ट गर्छौँ, 1s कम्प्लिमेन्ट गर्छौँ के को भन्दाखेरि हामीले यो पछाडिको जुन घटाउन चाहन्छौँ नि, जुन चाहिँ भन्न खोजेको चाहिँ वाइलाई कम्प्लिमेन्ट गरिदिन्छौँ, 1s कम्प्लिमेन्ट गरिदिन्छौँ भन्नुपर्छ। हामीले चाहिँ डाइरेक्ट कम्प्लिमेन्ट गर्छौँ, जस्तै कि 1लाई 0 मा रिप्लेस गर्छौँ, 0 0 लाई 1 मा रिप्लेस गरिदियौँ, 1लाई 0 मा 0 लाई 1 मा भयो। ल अब त्यसपछि हामीले के गर्छौँ भन्दाखेरि अब दोस्रो स्टेपमा हामीले यो र हामीले कम्प्लिमेन्ट गरेको र एक्ससँग एड गरिदिन्छौँ है। फेरि पनि म तपाईँलाई एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता नगर्नु। सुरुमा हाम्रो क्वेसन चाहिँ यो दिएको छ हो, यसमा मैले पछाडिकोलाई वाइ अगाडिकोलाई एक्स लेट गरेको छु। तपाईँलाई अब जुनसुकै जे पनि लेट गर्न सक्नुहुन्छ, नो प्रब्लम। हामीले के गरेको छ, लेट गरिसकेपछि हामीले यो पछाडिको जति पनि छ नि, यो पछाडिकोलाई वाइल सपोज गरेको छु। अब यसलाई चाहिँ कम्प्लिमेन्ट गरिदिएको छु, 1लाई 0 मा 1 मा चेन्ज गरेको छु, 0लाई 1 मा 1लाई 0 मा चेन्ज गरेको छु। कम्प्लिमेन्ट भनेको अर्थ त्यही त हो नि, हेर्नु त, 1 छ भने 0 मा, 0 छ भने 1 मा, सबै त्यस्तै गरेको छु हो। अब कम्प्लिमेन्ट भइसकेपछि हामीले यो र यो एड गरिदिन्छौँ, यो कम्प्लिमेन्ट गरेको र हाम्रो यो एक्ससँग एड गरिदिन्छौँ। अब लेट्स सी के हुँदो रहेछ। ल यो 1, यो पनि 1, यो 0 1 0 1 हो, कम्प्लिमेन्ट गरेको यो हो। हामीले योसँग होइन, यो इनिसियली वाइलेट गरेको छौँ त्योसँग एड गर्ने होइन, कम्प्लिमेन्ट जुन गरेको छौँ त्योसँग एड गर्ने हो है त। ल अब 0 यहाँ छ, अर्को 1 भयो,
यहाँ पनि 0 भयो, दुईटा 1 भयो, अर्को लास्टमा 0 भयो। ल एड गरिदिने। अब एड गर्दा तपाईँलाई आइहाल्छ पक्कै पनि। 1 मा 0 1, यसमा पनि 1, यसमा पनि 1, यसमा पनि 1। ल 1 1 एड गर्दाखेरि 0 क्यारी ओभर 1। अब दुईटा 1 भयो, दुईटा 1 एड गर्दाखेरि 0 क्यारी ओभर यता चाहिँ 1 आयो हो। ल अब हेरौँ त, यहाँ चाहिँ तपाईँको 6वटा बिट छ, यसमा पनि 6वटा बिट छ, तर हामीले एड गर्दाखेरि यहाँ चाहिँ टोटलमा 7वटा बिट छ। हेर्नु त, 3 र 4 3 7वटा छ। सो हामीले के भन्न सकिन्छ भन्दाखेरि यो चाहिँ एक्स्ट्रा बिट भयो हो। अब यो एक्स्ट्रा बिट भयो भने हामीले यसलाई फालिदिने हो। फालिदिएपछि डिस्कार्ड गरिदिने के भन्न खोजेको छ। सो डिस्कार्ड गरिदिए। डिस्कार्ड गरेपछि हाम्रो के बाँकी रह्यो त भन्दाखेरि 0 0 1 1 1 1 4वटा बाँकी रह्यो हो। डिस्कार्ड गरेपछि यसलाई अगाडिको चाहिँ फालिदिए। किन फालेको होला भनेर सोच्नुहुन्छ भने हामीले चाहिँ यसमा 6वटा बिट छ, यसमा पनि 6वटा बिट छ, तर यहाँ एड गरिसकेपछि तपाईँको टोटलमा 7वटा बिट आयो। 7वटा बिट आयो भने यो अगाडिको फालिदिए हो। ल अब बाँकी रह्यो कुन कुन 0 0, त्यसपछि 4वटा 1 हो। ल अब यो भयो। अब जुन तपाईँहरूले फाल्नु भयो नि, यो 1लाई फाल्नु भएको हो कि होइन हो। त्यसपछि हामीले यहाँ लास्टमा 1 एड गरिदिने। बुझ्नुभयो? अब पहिल्यै बाइनरीमा एड गरिदिउँ न त। अब के हुँदो रहेछ लेट्स सी त। 1 1 एड गर्दा 0, फेरि पनि 1 1 एड गर्दा 0, फेरि पनि 1 1 एड गर्दा 0, 1 1 एड गर्दा 0 1 0। अब चाहिँ तपाईँको 6वटा बिट आएन त। ल अब फेरि पनि तपाईँले एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता नगर्नु। ल हामीले के गरेको छौँ भन्दाखेरि सुरुमा वाइ जुन लेट गरेको छौँ, यो पछाडिको लागि वाइ लेट गरेको छौँ, त्यसलाई कम्प्लिमेन्ट गऱ्यौँ। कम्प्लिमेन्ट गरिसकेपछि यसलाई यहाँ हेर्नु त, यो वाइ लेट गरेको छौँ, वाइलाई कम्प्लिमेन्ट गऱ्यौँ हो। कम्प्लिमेन्ट गरिसकेपछि हामीले एक्ससँगै एड गरेको छौँ। हेर त, कम्प्लिमेन्ट गऱ्यौँ, यो कम्प्लिमेन्ट हो, हेर्न सक्नुहुन्छ। त्यसपछि हामीले एक्ससँगै एड गरेको छौँ हो। एक्ससँगै एड गरेको छौँ। एक्ससँगै एड गर्दा यो एक्सको हो, यो चाहिँ कम्प्लिमेन्ट है त। 1s कम्प्लिमेन्ट अफ वाइ भनेर लेख्नुहोस् हो। ल अब हामीले चाहिँ अब यो दुइटालाई एड गरेको छौँ। एड गर्दाखेरि यो फाइनल एन्सर आयो। फाइनल एन्सर आउँदाखेरि हाम्रो चाहिँ 1 बढी आयो भन्नुपर्छ। यहाँ चाहिँ टोटलमा 7वटा डिजिट आयो, तर हाम्रो चाहिँ हामीसँग एक्सको पनि 6वटा छ, वाइको पनि 6वटा छ हो। सो हामीले चाहिँ एउटा एक्स्ट्रा बिट आयो। एक्स्ट्रा बिट आयो भने यो 1लाई फालिदिए, हटाइदिए। हटाइसकेपछि हामी चाहिँ के बाँकी रह्यो 0 0 र 4वटा 1 बाँकी रह्यो हो। र पछि लास्टमा हामी चाहिँ फाइनल एन्सर भनेपछि हामीले लास्टमा 1 एड गरिदिनौँ। यो बाँकी रहेको, यो बाँकी जति पनि रहन्छ हामीसँग जे बाँकी रहन्छ त्यसमा 1 जोडिदिने, अनि 1 जोडिसकेपछि आएको रिजल्ट हुन्छ त्यही हो तपाईँहरूको फाइनल एन्सर है त। ल यसरी हामीले चाहिँ कम्प्लिमेन्ट गरेको छ। जुन चाहिँ यो क्वेसनले भन्न खोजेको चाहिँ यसरी रहेछ। ल अब हामी चाहिँ दोस्रो क्वेसनतर्फ लाग्छौँ, जुन चाहिँ हामीले के भनेको छ भन्दाखेरि रिप्रेजेन्ट डेसिमल नम्बर। तपाईँलाई यो डेसिमल नम्बर दिएको छ र हामीले चाहिँ यसलाई बाइनरी फर्ममा कसरी रिप्रेजेन्ट गर्ने त तपाईँलाई त्यो भन्दैछु है त। ल हाम्रो चाहिँ यसमा चाहिँ डेसिमल पार्ट मात्र रहेछ। भन्नुपर्छ सपोज तपाईँहरूको यस्तो खालको 12.125 मात्र आयो भने हामीले के गर्थ्यौँ भन्दाखेरि यो 12लाई डेसिमलमा पनि कन्भर्ट गर्थ्यौँ र पोइन्ट पछाडिको लागि पनि कन्भर्ट गर्थ्यौँ डेसिमलमा। यसको भिडियो अलरेडी तपाईँले प्रोभाइड गराइदिएको छु। आई होप तपाईँले हेरिसक्नु होला। यदि हेर्नुभएको छैन भने प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिन्छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। ल अब हामी चाहिँ यसको मात्र कुरा गर्छौँ। सो अब लेट्स सी 0.125 मात्र छ हो। अब यसमा हामीले के गर्छौँ भन्दाखेरि पहिला यो पछाडिकोलाई पोइन्ट पछाडिको छ नि, पोइन्ट पछाडिको कुराकानी मात्र गर्छौँ है त। यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि बाइनरीमा कन्भर्ट गर्नु छ। सो पोइन्ट पछाडिकोलाई जे पनि छ इन्टु गर्छौँ। जस्तै मैले सपोज यहीको कुरा गर्छु, 12.125 छ नि। सो हामीले के गर्थ्यौँ भन्दाखेरि पोइन्टभन्दा यतापट्टिकोलाई यसलाई छुट्टै काम गर्थ्यौँ र पोइन्ट पछिकोलाई हामीले छुट्टै काम गर्थ्यौँ र लास्टमा हामीले चाहिँ एड गरेर गर्थ्यौँ। जस्तै कि यो केसमा हामीले यो पहिला अगाडिको पार्ट गर्थ्यौँ, यसलाई चाहिँ डेसिमललाई बाइनरीमा कन्भर्ट गर्नु छ। सो हामीले चाहिँ सिम्पल यसलाई 2ले डिभाइड गर्ने त हो नि। सो 6 दुना 12, 3 दुना 6, 0 भयो, 2 एकाने 2। ल हाम्रो चाहिँ यो 12को यति आयो, जुन चाहिँ कति आयो भन्दाखेरि 1100 आयो। यो 12 भन्नुको अर्थ यति आयो हो, 1100 आयो। अब पोइन्ट पछाडिको काम गर्न छ, 0.125 को काम गर्न छ। सो यसको लागि हेर्नु त, पोइन्ट अगाडिकोलाई हामीले चाहिँ डिभाइड गरेको छौँ र पोइन्ट पछाडिकोलाई हामीले के गर्छौँ 0.125 छ, यसलाई हामी चाहिँ मल्टिप्लाई बाई 2 गरिदिन्छौँ। बाइनरीमा भनेको छ, सो हामीले मल्टिप्लाई बाई 2 गरिदिन्छौँ
सो अब यसलाई गर्नुहुन्छ भने तपाईहरुको कति आउँछ भन्दाखेरि 0.25 आउँछ क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त ल अब हेरौँ त अब 0.25 आयो यो अगाडिको के छ इन्टिग्रल पार्ट हो सो यहाँ चाहिँ मैले इन्टिग्रल पार्ट लेखिदिएँ सो 0 चाहिँ यता आयो अब बाँकी रे पछाडिको के त 0.25 छ फेरि पनि 2 ले मल्टिप्लाई गर्दिए सो 0. कति आउँछ भन्दाखेरि 5 आउँछ सो यो 0 भयो यता पनि 0 लेखिदिए ल पछाडि के छ 0.5 × 2 गरिदिउँ भन्नुपर्छ तपाईको 1 आयो सो यहाँ चाहिँ 1 लेखिदिए इन्टिग्रल पार्ट हो ल अब हामी चाहिँ एड गर्दाखेरि के गर्छौँ भन्दाखेरि अब यसको छ 001 भयो सो अब फाइनल एन्सर भनेर 12.125 को डेसिमलमा छ कन्भर्ट गर्न छ बाइनरीमा सो अब 12 को कति निकालेको छ 11001100 पोइन्ट 125 को कति निकालेको छ 001 डेसिमलमा हो ल यति एन्सर रहेको छ यदि क्वेसनमा यो भन्यो भने यसरी गर्छौँ र अब यसको लागि के गर्नु त यसको लागि सिम्पली यति गरिदिनुस् न सकिएको त यति गरिदिनु सकिएको अब लास्ट टाइम एन्सर चाहिँ कसरी लेख्ने त म तपाईलाई त्यो भन्दैछु यसको लागि यति गर्दै पुग्छ यदि तपाईले यसको लागि 12.125 को बुझिसक्नु भयो भने तपाईले यसको 0.125 को बुझ्न तपाईलाई केही पनि गाह्रो लाग्दैन सिम्पली हामीले के गर्नु त भन्दाखेरि 0.125 लाई मल्टिप्लाई बाइ 2 गरिदिनुस् गर्दाखेरि 0.25 आयो अब 0 चाहिँ इन्टिग्रल भयो 0.25 भयो 0.25 लाई 2 ले मल्टिप्लाई गर्नुस् 0.5 भयो फेरि यो 0 चाहिँ इन्टिग्रल पार्ट हो 0.5 मात्र भयो 0.5 × 2 गर्नुस् 1 भयो अब 1 भएपछि यहाँ इन्टिग्रल पार्ट भयो सकियो हो ल अब यसको एन्सर चाहिँ टुङ्गाउँदाखेरि कसरी टुङ्गाउनु ल 0.125 डेसिमल हो अभियसली हो हामीले चाहिँ लेख्दाखेरि 0 अथवा पोइन्ट कति 001 छ सो 001 पनि लेख्न सक्छौँ अथवा 001 यसरी पनि लेख्न सक्छौँ अर भनेर र बेसमा चाहिँ डेसिमल हो सरी बाइनरी हो भनेर यसरी लेख्नु तपाईलाई जुनसुकै लेख्दा पनि हुन्छ है त ल यति नै रहेको छ मैले हेर्नु त दुईटै इक्जाम्पल गराइदिएँ यदि तपाईले यस्तो दिएको बेलामा पनि गर्ने रहेछ कसरी गर्ने रहेछ यस्तो दिएको बेलामा पनि कसरी गर्ने रहेछ भनिदिए तपाईले के भनेको भन्न चाहन्छु भन्दाखेरि पोइन्ट पछाडिकोलाई मल्टिप्लाई हुन्छ भने पोइन्ट अगाडिको चाहिँ डिभाइड हुन्छ कुनमा त डेसिमलबाट बाइनरीमा कन्भर्ट गर भनेर सोधे भने है त ल आई थिंक तपाईले क्वेशन नम्बर 5 को बुझिसक्नु होला 5 को ए र बी बुझिसक्नु होला र क्वेशन नम्बर 6 मा अलरेडी म तपाईलाई त्यसको भिडियो बनाएर राखिदिएको छु जुन चाहिँ हाम्रो क्वेशन के रहेछ म तपाईलाई देखाइदिन्छु है त चिन्ता नगर्नु न क्वेशन नम्बर 6 को अलरेडी भिडियो बनाएर राखिदिएको छु जुन चाहिँ इम्प्लिमेन्ट युजिङ NAND गेट हामीलाई कुन चाहिँ त भन्दाखेरि ह्याप एडरको यसको अलरेडी भिडियो बनाएर राखिदिएको छु तपाईले हेर्न सक्नुहुन्छ सो अब हामी डाइरेक्ट क्वेशन नम्बर 7 तर्फ लाग्ने छ है त ल अब चाहिँ तपाईलाई आई थिंक क्वेशन नम्बर 5 को बुझिसक्नु होला र क्वेशन नम्बर 6 को लागि अलरेडी मैले भिडियो बनाएर राखिदिएको छु हेर्न सक्नुहुन्छ र नेक्स्ट भिडियोहरुमा म तपाईलाई अरु थुप्रै खालको बाँकी नै छ त्यसको लागि तपाईलाई प्रोवाइड गराइदिने नै छु र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला लाइक शेयर कमेन्ट गर्न नबिर्सनु होला र यदि तपाईलाई 2074 देखि 78 को ह्यान्ड रिटन पीडीएफ चाहियो भने मलाई प्रश्न इनबक्स गर्नु होला म तपाईलाई प्रोवाइड गराइदिन्छु सो यति भन्दै आजको भिडियो यही समाप्त हुन्छ हस्त थ्यांक यू नमस्ते सी यू सुन